आँखा सम्बन्धी जाँच र उपचार गर्नका लागि इनरुवावासीले विराटनगर धरानका अस्पतालहरू धाउनुपर्ने बाध्यता रहँदै आएकोमा इनरुवामा निजी क्षेत्रबाट आँखा अस्पताल सञ्चालनमा आउने भएको छ। विभिन्न किसिमका आँखाका समस्याको निदान गर्ने गरी सुनसरीको सदरमुकाम समेत रहेको इनरुवा कोशी आँखा अस्पताल सञ्चालनमा आउने भएको हो। आँखामा मोतियाबिन्दु भएको, मासु पलाएको, आँखाको नली बन्द भएको, आँखामा दाग देखा परेको लगायतका आँखाका रोगका उपचार गर्ने गरी अस्पताल सञ्चालनमा आउने जनाइएको छ। यसका अलावा जलविन्दुको उपचार साथै शल्यक्रिया समेत गर्ने गरी अस्पताल सञ्चालनमा आउने भएको हो। अस्पताल छिटै सञ्चालनमा आउने जानकारी गराउँदै अस्पतालका सञ्चालक डाक्टर अभिषेक सुवालले विशेषज्ञ डाक्टर सहितको सेवा प्रवाहका लागि अस्पताल सञ्चालनका लागि तयारी पूरा भएको जानकारी दिएका छन्। उनले सुविधा सम्पन्न भौतिक संरचना, ल्याब, परीक्षण कक्ष तथा आवश्यक उपकरणहरूको प्रचुरता रहेको समेत जानकारी गराएका छन्। ग्लकोमा कर्नियादेखि लिएर सबै किसिमको आँखा सम्बन्धीको उपचार तथा निदानहरू गरिन्छ। यहाँ हामीले दिने सेवाहरूमा मोतियाबिन्दुको अपरेसन, हाई लेन्सहरू, हाई क्वालिटी लेन्स, प्रिमियम लेन्सहरू, आँखाको नली बन्द भएकोमा आँखाको नलीको उपचार, आँखामा मासु पलाएमा टेलिजियमको अपरेसन, मोतियाबिन्दु आँखामा दागी पढे, पुतलामा कुनै दागी पढ्यो, कर्णियामा कुनै दागी पढेको छ भने कर्णिया ट्रान्सप्लान्ट सहित जलबिन्दुको समस्यामा जलबिन्दुको लागि हुने पछिल्लो समय बढ्दो वातावरण प्रदूषण, धुवा धुलोका कारण मानिसमा आँखाका समस्याहरू बढ्दै गएका छन्।